2081 असोज 18 गति को मंत्री परिषद को बैठक ले गरेका निर्णयहरु म सार्वजनिकरण गर्न चाहन्छु। एक नंबर चाहिँ निर्णय चाहिँ थाइल्यान्ड को बैंकक में 2081 असोज 22 देखि 24 सम्म आयोजना हुने सामाजिक विकास संबंधी कार्यक्रम में राष्ट्रीय योजना आयोग का मान्य सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठ नेतृत्व को प्रतिनिधिमंडल सहभागी होना स्वीकृति प्रदान करने निर्णय गरेको छ। त्यस्तै नेपाल सरकार मंत्री परिषद को मिति 78/12/24 गति को निर्णय अनुसार नेपाल राष्ट्र बैंक का गवर्नर उपर छानबीन गर्न गठित जाँच दल समिति रद्द गर्ने निर्णय गरेको छ। त्यस्तै तेस्रो निर्णय चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मंत्रालय अन्तर्गत आर्थिक वर्ष 81/82 को लागि अधिकृत स्तर का 28 पदहरूको अस्थायी दरबन्दी स्वीकृति गर्ने। चौथो निर्णय नेपाल विद्युत प्राधिकरण रामेछाप उपवितरण केन्द्रको लागि करिब 7 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै राजस्व न्यायाधिकरण विराटनगरको कानून सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत विराटनगरका माननीय न्यायाधीश श्री ध्रुवराज नन्दलाई र राजस्व न्यायाधिकरण नेपालगञ्जको कानून सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत तुल्सीपुर नेपालगञ्ज इजलासका माननीय न्यायाधीश श्री सुभाष पौडेललाई तोक्ने निर्णय गरेको छ। वैदेशिक रोजगार न्यायाधिकरणको अध्यक्ष पदमा उच्च अदालत दिपायलका माननीय न्यायाधीश श्री गोकर्ण राणीलाई तोक्ने निर्णय गरेको छ। सातौँ निर्णयमा चाहिँ असोज 10 गते 2081 परेको अविरल वर्षाका कारण प्रभावित 12 जिल्लाका विभिन्न स्थानीय तहलाई 3 महिनाको लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने यी चाहिँ जिल्ला र त्यो जिल्ला अन्तर्गतका पालिकाहरूको मैले अस्ति नै घोषणा गरिसकेको छु। गृह मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 81/82 लागि अधिकृत स्तरका 21 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेका छ। गृह मन्त्रालयलाई सङ्गठन तथा व्यवस्थापन संरक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय गरेको छ। अपराध सम्बन्धी राष्ट्रिय अभिलेख व्यवस्थापन तथा प्रहरी चारित्रिक प्रमाणपत्र वितरण पहिलो संसद विधेयक निर्देशिका 2081 स्वीकृति प्रदान गरेको छ। नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उपर लोक सेवा आयोगको परामर्श लिने कामका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै वन तथा वातावरण मन्त्रालयको फुटबल उपमहानगरपालिकालाई उदिर सिंह रङ्गशाला आयोजना निर्माणको लागि 3 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। मिति 2081/7/13 आयोजन 14 कोलम्बियामा आयोजना हुने हाई लेभल सेगमेन्ट अफ द युएन बायोडाइभर्सिटी कन्फरेन्स 2024 कार्यक्रममा सहभागी हुन माननीय वन तथा वातावरण मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै अजिरकोट गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय गोर्खालाई प्रशासनिक भवन निर्माणको लागि 6 रोपनी राष्ट्रिय वनको जग्गा प्रयोग गर्न स्वीकृति दिनु। व्यावहारिक विज्ञान प्रविधि तथा नवप्रवर्धन कोष सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने। वैदेशिक रोजगार 6 संशोधन नियमावली 2081 स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै प्रकारले सोही दिन बसेको मन्त्री परिषदको बैठकले सिंहदरबार वैद्यखाना विकास समितिको अध्यक्ष पदमा प्राड ठाकुर प्रसाद दुवाडीलाई मनोनयन गर्ने निर्णय गरेको छ। 19 नम्बरमा निर्णयमा 2081 असोज 21-23 भारतको नयाँ दिल्लीमा सञ्चालन हुने 77th सेसन अफ दि डब्लुएचओ रिजनल कमिटी फर साउथ इस्ट एसिया कार्यक्रममा माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति प्रदान गर्ने निर्णय गरेका छ। यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने निजी प्रयोगका वस्तु सम्बन्धी आदेश जारी गर्ने निर्णय गरेका छ। यो के रहेछ भनेदेखि हाम्रो विभिन्न नाकाहरूमा भन्सार कार्यालयहरूमा चाहिँ यो यात्रुहरूले के सामान ल्याउन पाउने के सामान ल्याउन लैजान पाउने कुराको यकिन चाहिँ नहुँदाखेरि धेरै मान्छेहरूलाई चाहिँ अहिले त्यसको व्यवस्थापन पनि गर्न जरुरी थियो। त्यसको त्यो वस्तु आउने जाने
यात्रुले आफ्नो साथमा ल्याउन पाउने सामानहरूको निजी प्रयोगको लागि वस्तुहरू र लैजान पाउने निजी प्रयोगको लागि चाहिँ वस्तुहरूको चाहिँ सम्बन्धित चाहिँ जुन चाहिँ मापदण्ड छ त्यो जारी गर्ने निर्णय गरेको छ, आदेश जारी गर्ने निर्णय गरेको छ। जल तथा मौसम विज्ञान नीति 2081 स्वीकृति प्रदान गरेको छ। त्यति हो, त्यो चाहिँ विपद सङ्कटग्रस्त क्षेत्र पालिकाहरूको चाहिँ घोषणा चाहिँ अस्ति नै गरिसके हुनाले यहाँ मैले आउनु परेन। हाम्रो कार्यक्रम सञ्चालन गर्ने हाम्रो सहसचिवले भन्नुभएको छ नि, यो मन्त्री परिषदको निर्णयहरू सार्वजनिक गर्ने अधिकार मात्रै छ मलाई, होइन म सरकारको प्रवक्ता नाताले हाम्रो क्याबिनेटले जे जे फैसला गरेका छ, जे जे निर्णय गरेका छ त्यो जानकारी गराउने हो, सार्वजनिकरण गर्ने हो, होइन सरकारको नीतिको बारेमा अरू चाहिँ तत्कालको चाहिँ प्रश्नको बारेमा उत्तर दिँदाखेरि यो आजको कार्यक्रमको चाहिँ जे चाहिँ महत्त्व हो त्यो महत्त्व घट्छ। त्यस कारणले अहिले म यो सबै चाहिँ चिजहरूको चाहिँ उत्तर दिन चाहन्न, खालि आज चाहिँ मैले चाहिँ अस्थिको बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्ने काम मात्रै उभिएको कुरा के छ भनेदेखि, जे खालको कुराहरू तपाईँले भनिरहेको छ यी सबै कुराहरूको प्रबन्ध गर्नुको लागि नेपाल सरकार तत्वचित्त भएर लागेकै छ। अब यो तपाईँसँग ठोस यस्तो यस्तो चाहिँ यति परिषद बढ्यो भन्ने पनि त छैन, होइन खालि चाहिँ हामी के गर्छौँ भनेदेखि हल्लाको भरमा चाहिँ प्रश्नहरू गरिराखेका हुन्छौँ। म के निवेदन गर्न चाहन्छु भने यो चाहिँ दसैँ तिहारको चाहिँ यो छठ पर्वको चाहिँ सन्दर्भमा पनि हामी पहिल्यै एकपटक यहाँबाट मैले के अरे सरकारको सूचना पनि जारी गरेका थिएँ, चिनीको चाहिँ राम्रो प्रबन्ध गर्ने, अरू चाहिँ खाद्यान्नको राम्रो प्रबन्ध गर्ने, त्यो चाहिँ आपूर्ति व्यवस्था राम्रो गर्ने अस्ति भर्खर निर्णय मन्त्री परिषदको बैठकले त्यही निर्णय गरेका छ, होइन यो आपद सुरु भएको छ, विपद सुरु भएको छ, हामीले चाहिँ आपूर्ति व्यवस्था राम्रो गरिएन भने यसले चाहिँ समस्या पैदा गर्छ भनेर चाहिँ खाद्यान्नको आपूर्ति गर्ने कुरादेखि लिएर यो बाटोघाटो सबै खोल्ने कुरादेखि लिएर पुनर्स्थापना गर्नेदेखि लिएर अझ तत्काल चाहिँ तपाईँको घरबार विहीनहरूलाई चाहिँ घरबारको चाहिँ अस्थायी चाहिँ टावरहरू निर्माण गर्नुको लागि पनि राहत दिने कुरा चाहिँ निर्णय गरिसकेको, त्यो चाहिँ राहत चाहिँ वितरण गर्ने कुराहरूको चाहिँ प्रक्रिया चाहिँ अगाडि बढाइसकेको कुरामा जानकारी गराउन चाहन्छु। हामी अहिले सङ्कटमै छौँ, यो सङ्कटको बेलामा सङ्कटलाई सबै मिलेर सामना गर्नुपर्छ। नेपाल सरकारले हाम्रो प्रधानमन्त्रीज्यूले पहिले त्यही आह्वान गरिसकेका छ, यो विजय दशमी 2081 को उपलक्ष्यमा भन्नु पऱ्यो, अहिले तिहार त पछि तिहारकै बारे बेला भनौँ नि, होइन उपलक्ष्यमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहँदै हुने नेपाली दिदीबहिनी दाजुभाइहरूलाई उत्तरोत्तर प्रगतिको कामना, सुस्वास्थ्य दीर्घायुको कामना, बडा दशैँ धेरै रमाइलो होस् यही शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण उपस्थित पत्रकार साथीहरूलाई पनि बडा दशैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।